उहाँ चाहिँ आमाको फोटो 22-23 वर्ष हुँदाको यङ हिरोइन। गीताको उमेर 72 वर्ष कट्यो। पुराना सम्झनाहरू उमेरसँगै ओइलाइसके, तर दैलो छेउ टेबुलमा राखिएको गीताको सादा तस्बिरले विस्मृत कथाहरू अलिअलि सम्झाइदिन्छ। अरू कसैले सुनाइदिएका रेका कथाहरू मात्रै थाहा छ उनलाई। धनकुटामा जन्मेकी हुन् रे। भारतीय सेनामा जागिरे बुवासँगै भारत नै बस्थिन् रे। सानै हुँदा आमा बुवा बिते रे अनि उनलाई भारतकै अनाथालयमा राखियो रे। उनी उतैका अनाथ आश्रमहरूमा हुर्किइन्। आमा बुवासँगको सम्झना धमिलो छ। एउटै छोरी, अब म जन्मेर 3 महिनाको हुँदै मलाई लिएर जानुभएको इन्डिया। उतै गएर म 3 वर्षकी भएर 4 लाग्दा बुवाको त्यस्तै दुर्घटना भयो। खोइ जहाजको चाहिँ एक्सिडेन्ट भएको अरे, पानी जहाजको। त्यहाँ राखे 6 महिना चाहिँ अनाथ आश्रममा, बम्बईकै आश्रममा। बालबाडी स्कुल भन्छ नि, भर्खर जान थालेको। त्यहाँ पढाइ थिएन अनि लगेर गान्धी वनिता आश्रम चाहिँ जलन्धरमा लगेको। बस्यो होला 22-23 वर्ष। 22-23 वर्षसम्म आश्रममै बितेको तिम्रो जिन्दगी। त्यही हो नि, पढ्न पाउनु भयो मैले आश्रम। पढाइ भयो। मैले त एसएससी मात्रै गरेको। त्यहाँको आमाहरूले चाहिँ यो छोरीलाई यता लगाइदिने भनौँ, अर्कोलाई अर्कातिर लगाइदियो, अर्कोलाई अर्कातिर लगाइदियो। मलाई चाहिँ नर्सपट्टि, अनि मलाई त मन परेन, अनि म त गर्दिनँ भनेर मैले त्यहाँ छोडिदिएँ। त्यहाँदेखि अनि फेरि पुलिसमा जागिर खाएँ। अनि अब पुलिसमा चाहिँ कसरी जागिर खान पुग्यो भने? त्यो जागिर भयो भने चाहिँ म जहाँ पनि जान सक्ने। अनि जागिरबाट चाहिँ अनि म जहाँ जान्थेँ। उमेरले अक्षर चिनायो, खुट्टो टेकायो। जवानीका केही साल भारतमै बिताएपछि गीताले पुर्ख्यौली माटो सम्झिन्। आमा बाबु भारत आएको बाटो सम्झिन्। 25-30 वर्षको उमेरमा गीता आफ्नै माटो खोज्दै नेपाल फर्किन्। कता के हो केही थाहा छैन कि के को आउने नि त्यहीँबाट अनि यता अब जोगमुनीतिर पनि आइयो। अनि सम्पर्क भयो नेपालमा, अनि चिनाजानी भयो। म मायाको बन्धनलाई फुकाउन नै गाह्रो, प्रकृतिको ज्ञान बिना सम्झाउन नै साह्रो। त्यतिखेर गीताको जिन्दगी गीता जस्तै थियो। परिवार र सम्बन्धका लहरो थिएनन्, समस्याका पहरो थिएनन्। किन गीतालाई माया, मोह र घर परिवारका सांसारिक बाटो रोज्न मन लागेन। मलाई त माग्न त उतै पनि कति बिहा गरौँ भन्ने त कति परेस भएको हो। तर मैले बिहे गर्न चाहिँ मैले नगरेको, किनभने कति त्यो न्युजहरू आउँथ्यो। कसैले के अरे मट्टी तेल खन्याएर जलाइदिए, कसैलाई के। अब मेरो त कोही थिएन, न दाजुभाइ, न आमा, न बुवा, न कोही माइती, न मावली, कोही छैन। त्यस कारणले मैले त नगरेको। झन् यहाँ त आएर त मैले केस काटेर यहाँ टालो बाँधेर मेरो फोटोहरू पनि छ। बैरागी बनेर एकदम मान्छेले हेर्दा हुँदै चाहिँ बेरूप बनेर बसेको म यहाँ। आफ्नो जीवनलाई बचाएर काम गर्नका लागि यस्तै हो भनेर झोली तुलना लिएर बसेको म एकदम एक्लै। अनि त्यही बच्चाहरूसँग चाहिँ आफ्ना मान्छे कोही थिएनन्, जाने ठाउँ कहीँ थिएन। कसैको नभएकी गीताले सबैको हुने बाटो रोजिन्। आश्रमै खोल्नुपर्ने कारण चाहिँ के त? मलाई बच्चाहरूप्रतिको माया। आफै पनि म एउटा राजकुमारी होइन त, होइन? हेर्नु त, आनन्दले गाडीमा घुमाउँथे, यताउता लाने अर्दलीहरू राखेका हुन्थे। राजकुमारी भन्दा कोही कमी जीवन हो त, होइन नि? जे खाने खाएँ। अब पछि एउटा फ्याँकेको भात पनि खानलाई मलाई जुरो कि जुरेन।
कति भोक लाग्यो होला, कति माया लाग्यो होला आमाको, कति याद आयो होला, कति रोएँ होला हैन। अरूसँगै हाँस्नुपर्ने, अरूसँगै रुनुपर्ने परदेशी अनाथालयका उदास दिनहरूमा उनलाई आमाको खुब याद आउँदो हो। आमाको पसिना र दुध मिसिएको सुगन्ध गीतालाई कति खड्किदो हो। भोक लाग्दा, तिर्खा लाग्दा आँखामा कति झरी पर्दो हो। मध्याह्नमा मार्बलका चिसा भुइँमा निदाउँदा आमा सपनीमा कति आउँदी हुन्। किस्ता किस्तामा आमाका सम्झना ओझेल परिरहँदा गीतालाई आफै आमा भएर बाँच्न पो मन लाग्यो कि संसार बदल्न सुरु आफैबाट गर्नु छ, मृत्यु लोकमा आयौँ हामी एक दिन सबले मर्नु छ। पहिले इन्डियामा चाहिँ आमाले चाहिँ धेरै काम गर्नुभयो। सुरुमा पुलिस पनि हुनुभयो, अनि फेरि नर्स पनि, अरू पनि के गरेर जति पैसा कमाएको जति हुन्छ नि अब सेभ गरेको पैसाले यो जग्गा किनेर सानो खोल्नुभयो। इटहरीको यही थलोमा गीताले ठिक 40 वर्ष अगाडि आमा बन्ने निर्णय गरिन्। आफूले नजन्माएका छोराछोरीका आमा। गाउँ जस्तो छ। के खेलेको छोराछोरीले। म त यिनीहरूसँगै झन् भिजिरहन्छु। मन दिक्क भयो भने कुदेर आयो, नानीहरू छैन भने चाहिँ दिक्क लाग्छ। झन् राम्रो। अब हेर्नु त कति रमाइलो छ। कसले के गर्छन्, कसले के गर्छन्। अब बच्चा भनेकै भगवान हो हैन भन्नु त। तर सानो सानो नानीहरू त्यो आउँदा चाहिँ एकदम मन खराब हुन्छ। एक अब तिनीहरूले पाउँदैन नि त चिजहरू। आमाको दुध सबैभन्दा ठुलो अमृत हो, त्यो पाउँदैन। आमाको माया भनेको अर्कै चिज हो। तपाईले दिइरहनु भएको छ नि त त्यो माया। होइन त्यो त मैले त म त सबैलाई उ गर्छु नि त। तिनीहरू चाहिँ एउटाले पाउँथ्यो। नमस्ते आमा, गुड मर्निङ। यो कति हल्की भयो कि है अहिले। ऊ छोरी ऊ नाति नि यो ब्युटी पार्लर चलाउँछ। ए नमस्ते। ए म भन्दा नि हल्को भएछ नि त। बाप्रे। नाति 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 र नाति नि यहाँ आउनु भने यो घर त के आँट्छ र। कोही विदेश पनि गइसके, इन्जिनियर पढेर नातिनी। ए तपाईँ पनि सवारी भएको। अहिले त गीताका छोराछोरीहरू नै आमा भइसके। ए नमस्ते। मेरा छोराका छोरा, यी पनि मेरा नाति र नातिनी है। बस तिमीहरू के खाने है? बस हो। शनिबारहरू भेटभाट लिएर आउँछन्। नजिकै हुने छुने गरी भेटिन्छन्, टाढा हुने फोनमा भेटिन्छन्। नमस्ते। ज्वाइन हुनेवाला चाहिँ माग्नु छ सबै थोक कहिले भइसक्यो। हुन्छ नि बिहे? विदेशमै कतार कि कुन देश अरे? कतार हो। ए साउदी। नाति मेरो यति ज्ञानी, उसको बाउ त्यस्तै ज्ञानी एकदम। छोरा त उकिल हो। अब बिहा गरेर नाति यत्रै हुँदा अब तिमीहरू गरी खाऊ न त भनेर मैले ल है भनेर उ गरिदिएको। उहाँ हाम्रो ज्वाइँ साहब इलाम घर हुने एकदम राम्रो हुनुहुन्छ। उहाँ पनि खप्नै नसक्ने, सेवा
राति 12 बजेसम्म भयो भने जति बेर भानी यहाँ राखेको मैले बोलाएको यहाँ छापाखानामा पनि गर्नुहुन्छ अर्को थुप्रो काम गर्नुहुन्छ उहाँले यो घरको वायरिङहरू पानीहरू सबै त गर्नुहुन्छ अब एउटा त मलाई साथी चाहिन्छ नि त अनि उनीहरूलाई बाहिर बस्न नदिएको जान्छन् नि इलाम घर त जान्छन् कति रमाइलो परिवार के यो त राम्रो छ नि यहाँ भनेर साध्यै छैन कहिले पिकनिक जान्छौँ कहिले के गुटु राममा अर्कै आनन्द छ यहाँ यो आनन्द यो जीवनै अर्को हो संसारमा अब यहाँभन्दा अर्को केही स्वर्ग छैन भन्छु म जहाँ आनन्द हुन्छ नि त्यही स्वर्ग हो होइन भन्नु त यी बालबच्चाहरू सबै ठिक छन् कोही बिमारी नहोस् खुसी हुन् यिनीहरूले खाना पाउन् राम्रो रमाइलो गर्न पाउन् त्यही त खुसी हो नि त्यही हो थुप्रो छन् थुप्रो 300 जना त यहाँबाट हुर्किसकेका छन् नर्सहरू पनि छन् अब छोरीहरू पनि सबलाई पढाइदिएको छ काम सिकाइदिएको छ अहिले यो छोरी पनि पर सिकाउँछ नि त टिचर हो कति बज्यो अहिले उताको कहाँ छ कहाँ छस् रे बाहिरबाट हेर्नेका लागि यो आश्रयस्थल हो तर यही घरमा आमाले हुर्काएका 300 जना छोराछोरीका लागि यो केवल घर हो तपाईको घर जस्तै घर जहाँ माया हुन्छ र माया गर्ने मान्छे अरूको लागि यो आश्रम भयो भने मेरो लागि चाहिँ आफ्नै घर हो यो भाइ पनि अलि ठुलो भएको छ उहाँहरू सबै ठुलो भइसक्नु भयो यो हो म सानोको ऊ रेजिना ऊ जयन्ती उसको चाहिँ माग्नी साग्नी भइसक्यो अब बिहा हुन्छ एकदम राम्रो हुनुहुन्छ ज्वाइँ पनि असाध्यै एकदम यी पछाडि त हो घर मनिषा यसपालि एसएलसी दिएकी राधा यहाँ आऊ तिमीलाई परिचय गरौँ ऊ 26-27 वर्ष भयो यहाँ बसेको ऊ रवि उहाँको छोरा हो चाहिँ मेरो यो बिरालो नि सानो थियो यत्रो थियो कसले ल्याएर आँखा बाँधेर ऊ यहाँनिर राखिदिएको थियो त्यो बिचरा जन्मिने बित्तिकैको आँखै उग्रिएको थिएन मैले नि निपनमा दुध खुवाउँदा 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 त्यसलाई ठुलो पारेँ त्यो अब त्यो बच्चा जस्तै रुने क्या त्यो बिरालो त उनीहरूका भाँडा अलग्गै छन् थालहरू अलग्गै दिएको छु त अब उता जा ल यसले सबैलाई त्यो अरूले त खान्छ नि सानो बच्चा यसले खाँदैन केही गर्दा यो कस्तो ज्ञानी छ एकदम भगवान् जस्तो मान्छे जस्तो छ यो त कहाँ घुमेर आउँछ अनि त्यहाँबाट यहीँ आउँछ हेर्नु न मान्छे र यो पशुमा के फरक छ हेर्नु रोको बिचरा रोको देख्नुभयो कति माया राख्दछ नालो ला चाहिँ के नालो हेर्नु न मान्छेकै जस्तो छ मुख अब यत्रोलाई के फ्याँकिदिएको हेर्नु न यहाँ साफ गरिदिएको नि अब के गर्नु बिचरा तातो हो माया गर्नुपर्छ नि त बच्चा बिचरा मान्छे भन्दा के फरक छ त यो अहिले त आमा नै चाहिन्छ क्या जेलाई पनि आमाको माया भन्ने कुरा चाहिँ आफ्नै सन्तान आफैले नजन्माए पनि आउँदो रहेछ त्यो आउँछ त्यसै त्यो अटोमेटिकै त्यो माया भन्ने चिज नै अटोमेटिकै लागिहाल्छ नि अब कस्तो गरेर रुन्छ अनि त्यो बच्चा रोको त कसले देख्न सक्छ र सक्दैन नि कसैले म त सक्दिनँ म त कसैको बच्चा पनि त्यो रोएर कल्पेर रोयो भने म त सक्दिनँ एकदम यहाँ आउने बच्चाले चाहिँ आमाको दुध खान पाएन अरू सबै माया पाए
अब त्यो उनीहरूलाई नि याद पर्छ हौ। म त अब आफूले भरिसक्दा गरिन्छ नि, अब कति कमजोरी होला हाम्रो पनि, अब कोही बेलामा तिनीहरूलाई गाली पनि गर्नुपर्छ। त्यही र त झन् अब बिचरा यसको त कोही छैन भने झन् ज्यादा माया हुन्छ नि त। अब माथि आकाश तल पृथ्वी, म हुनु पर्यो, म छुइनँ तिनीहरू कति दुःख पाउँछ होला मलाई यस्तो लाग्छ क्या एकदम। हुन त मान्छे अब दुःख त के पाउँछ भने आफ्नो लेखान त लेखेर ल्याएकै हुन्छ होइन, तर पनि आफूलाई त्यस्तो लागेको। स्कुलै पठाउँदा पनि बच्चाहरू कति बेर आउँछन् के भयो होला बा लडे कि बा के भयो कि त्यस्तो हुन्छ। के संसार त मायामै छ। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपण हुन्छ। स्कुल जाँदाखेरि म चाहिँ स्कुल जानै मान्दिनँ थिएँ क्या, धेरै रुने। अनि सानैदेखि अनि एकैचोटि मलाई चाहिँ 3 क्लासदेखि मात्रै हाल्नुभयो घरमै राखेर। दिदीहरूले चाहिँ अब पठाउनुहुन्थ्यो कुट्दै, त्यही पनि आमाले घरमै राखेर माया गरेर। अहिले पनि त्यस्तै गर्नुहुन्छ, बच्चाहरूलाई स्कुल पठाउनुपर्छ भन्नुहुन्छ, धेरै चिन्ता लिनुहुन्छ क्या। पानी खायो कि खाएन, के गर्दैछ नानी, धेरै माया गर्नु। ए चाडबाडमा त यहाँ त झन् यहाँ त हो त झन् रमाइलो नि, यहाँ त एकदम रमाइलो हुन्छ। अब तिजमा हामी केटीहरू बोलाउँछौँ छोरीहरू होइन, तर एकै दिन बोलाउँदैन, सुत्ने ठाउँमै पुग्दैन। अनि हामी अगाडि नै यस्तै 4-5 जना 5-6 जना 6-7 जना गरेर बोलाएर उनीहरूलाई खुवाएर जे गर्नुपर्छ गरेर पठाउँछौँ। त्यही दसैँमा पनि अब एकै दिन सबै आउँदैनन्, तर लाइन लागेर आउँछन्। दसैँ तिहार रमाइलो, सबै रमाइलो छ यहाँ, एकदम खप्नै सक्दैन, त्यति रमाइलो हुन्छ यहाँ। यहाँ चाडबाडहरू अझै रमाइला हुन्छन्। ठुलो परिवारको ठुलै रमाइलो, जतन गरेर राखिएका मिठा सम्झनाहरू झनै रमाइलो। यो 62 सालको दसैँ हो। आश्रमको ठुलो मान्छे जमरा है, देशको सेवा गर्ने, बालबालिकाको सेवा गर्ने। यो चाहिँ मेरो रुम हो, 2 जना बस्छौँ यो रुममा, म र दिदी। ऊ चाहिँ मेरो दिदीको छोरी ऋतिका अग्रवाल, छुट्टी मनाउन अहिले यहाँ आएको मामा घरमा। दिदी पनि अब सानैदेखि यहीँ हुर्केर यहीँबाट आमाले नै बिहे गरेर। सीता लाग्दैन दिदीहरू जाँदा त दुःख नै लाग्छ। आमा त झन् अगाडि 2-3 दिनदेखि नै रुन थाल्नुहुन्छ। हामी पनि अब दुःख त लाग्छ, रुन्छौँ। कति दिनसम्म, 1 महिनासम्म त याद आइराख्छ, त्यहाँदेखि चाहिँ हल्का बानी हुँदो रहेछ। यहाँबाट खास अन्माकै त 30-35 जनाको गयो। आफ्नो लागि त सबै बाँच्दछन् यसै लोकमा, अरूको लागि बाँचिने हेरा सन्ताप अनि दुःखमा, सन्ताप अनि दुःखमा। पखेटा लाग्ने भएपछि छोराछोरीहरू आफै गरी खान्छन्। यही आँगनबाट 35 जनाको बिहे भइसक्यो। अस्ति भर्खर लक्ष्मी गौतम र पेम्बा लामाको लगनगाँठो बाँधिएको थियो। छोरीहरू अन्मेर जाँदा सारा घर रुन्चे हुन्छ।
न्वारन, पास्नी, वर्तमान र जन्मदिनहरू यहाँ आइरहन्छन्। उनीहरूलाई भोलि यस्तो नहोस्, म त के मेरो त यस्तो रहेछ र म यस्तो हुँ भन्ने चाहिँ नहोस् क्या। बर्थडे पनि मनाइदिनुपर्छ, सबै थोक गुनिङ चोली पनि गरिदिनुपर्छ। किनभने मान्छेले गर्ने कर्तव्य सबै थोक गरिदिएपछि उनीहरूको मनमा केही पनि अनि हामी त त्यस्तो हौँ अनि हाम्रो त भएन भन्ने उनीहरूलाई चिन्ता भन्ने नहोस्। उनीहरूको बालबच्चा भयो भने हामीले काठमाडौँमा 2-3 जनाको बच्चा भयो उहीँ पठाइदिउँ सबै सामान यहाँबाट, चामल, लुगा फाटो, चिनी, दाल, घिउ, हरेक चिज अब सबै थोक। आमाका धेरै छोराछोरीहरू जन्माउनेले छाडिदिएका हुन्। ती जन्माउने आमाहरूका अलग्गै कथा होलान्। धेरै जस्तो कस्तो कस्तो बच्चाहरू ल्याउनुहुन्छ आमाले? 1 दिनका 2 दिनका फ्यालेका। बच्चाको के कसुर हुन्छ र भगवान्कै रूप हो यिनीहरू पनि। कोही टुरा हुन्छन्, अब म पनि त टुरै हो। कति त आमै पनि आएर उ गर्छ, रुन्छन् कि त मैले मर्नु पर्यो कि यो बच्चा मार्नु पर्यो, के गरौँ भन्छन्। म त नमार पनि भन्छु, बरु राखिदिन्छु, नमर्नु जाऊ काम गर खाऊ भन्छु। अनि बिचरा म त कसैलाई पनि दोष दिन सक्दिनँ, त्यस्तो माया लाग्छ। बाटोमा भेटिएका सालनाल सहितका नानीहरू गीता आमाको काखमा आउँछन् र नयाँ कथा सुरु हुन्छ। जिन्दगीको कथा, मायाको कथा, आमाको कथा। छैनन् हाम्रा बाबा आमा, छैनन् फुपू मामा, छैनन् हाम्रा बाबा आमा, छैनन् फुपू मामा, बालकैमा नरन गरिराख्यौ हाम्रो नाम, बालकैमा नरन गरिराख्यौ हाम्रो नाम। आमा तिमी साह्रै नै प्यारी छौ, जननी हौ विश्वमा न्यारी छौ। आमा तिमी त्यही अब पुलमुनि फापेको थियो अरे, अनि त्यस्तैबाट ल्याएर अनि सानो जन्मिनु बित्तिकै हुन्छ नि, अब त्यो सालनालले नकाटिकन हुन्छ नि, त्यो सानो बच्चा कस्तो हुन्छ त्यस्तै ल्याएर अब यहीँ नरन भयो, नाम पनि यहीँ राख्यो। सबै थोक पढ्ने लेख्ने, आँखा देखेदेखि अब बोल्ने यहीँ स्टार्ट भयो। आमाकै सबै आमाकै काम। आमाको दुध चाहिँ खान पाउनु भयो तपाईँले होइन त? ल्याक्टोजन खानु। अब सम्झिँदा त के छ नि। उनीहरूलाई सुनाउनुहुन्छ बुझ्ने भएपछि तपाईँले उनीहरूको यसरी ल्याएको भनेर? म त सुनाउँछु। के भन्छन् नि? केही भन्दैन, हाँस्छन्। अनि त्यो सानो 1 दिनको 2 दिनको बच्चालाई हुर्काउन गाह्रो हुँदैन आमा? त्यसलाई मिहिनेत अलिक गर्नुपर्छ। अब सानो बच्चा छ त्यसलाई चाहिँ अब दुध त्यति बेरै बनाएर खुवाउनुपर्छ, थोरै थोरै। नानीहरूलाई राम्रो डिटेलहरू हालेर मजाले नुहाइदिने, तिनीहरूलाई एकदम फोहोर मैला नराख्नु हुँदैन। अब यस्तो बच्चाहरूको कपडाहरू जताभावी राखिदिनु हुँदैन, त्यसलाई चाहिँ एकदम सफा गरेर गरिदिनुपर्छ। कमसेकम 6 महिनासम्म, 6 महिना भएपछि अलिकति त्यसको एक स्तर हुन्छ। अनि त्यहाँबाट 3 वर्षको भएपछि बच्चाहरूलाई त्यति गाह्रो छैन। मेरो बाबा आकाश घामको तिर छाड्ने, संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपर्मेन, मेरो बाबा छेउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। कपडामा लपेटेर त्यो पुल हुन्छ नि पर बुढी खोलाको, त्यसको पनि जम्मै कमिलाले खाइसक्यो भने भटक भटक मर्ने जस्तै लुसी भनेर एकदम कागले लान्छ भनेर जुत्ताका काटुमा सुताएको कत्रो हुन्छ। एउटा सानो बच्चाले यसो गरेर समाउँथ्यो, महिनै नपायो क्या, एकदम सानो प्राण मात्रै भयो। ऊ पनि त्यस्तै हो, त्यसलाई सेतो माछाले खाएर स्थिति थिएन, बाँच्ने स्थिति नै थिएन। त्यसलाई चाहिँ मैले आश्रमको नभनिकन पहिले नै एडमिसन गरेँ। अनि तपाईँहरूले यसलाई इलाज गर्नुपर्छ। अनि उनीहरूले पैसा दिँदैनन् भरे हुन्छ भनेर हेला गर्छन् भनेर। आमाले तिनका न्वारन गरिदिन्छन्।
तिनले जन्मदा कुनै थर र जात लिएर आएका हुँदैनन्। आमाले आफ्नै थर दिन्छन्। अब हामी चाहिँ धेरै गौतम नै छौँ यहाँ। अब जसले अब थर थाहा नहुने अब आमाले नै नरन गरिदिनुहुन्छ, उहाँको नाम चाहिँ गौतम नै हुन्छ। अरू जो आफ्नो कास्ट थाहा भएर आएको हुन्छ उहाँको नाम चाहिँ आफ्नै हुन्छ। आफैले नरन गर्ने अनि आफै राख्ने। कोही कोही त चिनेको तपाईँले हुर्काउनु भयो, अब अर्का नाम किन राख्ने भन्छन्, झगडा गर्छन् अनि हाल्नै पर्यो। बच्चाहरूलाई नाम पनि तपाईँ राखिदिनुहुन्छ है मार्ग गरेर? हजुर, सबाट उठेको सिन्चो पारिदिउँ, रबाट उठेको रिद्धि बनाइदिउँ, लबाट उठेको लिचिङ बनाइदिउँ। त्यस्तै त्यस्तै। बैगुनबारीमा गाडेको थियो, त्यो गाडेको चाहिँ आधी कुहिएको 6 महिनासम्म त्यसलाई दबाई गर्दा गर्दा कुहिसकेको, अनि त्यसलाई निको पारेर गरेको, त्यसलाई व्यञ्जली राखेको। बेन्जली ब्रिन्जलबारीमा गएर जम्मैको नागरिकता छ। नेता बनाउन समस्या छैन? त्यो बच्चाको त्यो रिकर्ड अनि आफ्नो आश्रमको ऊ भएपछि नागरिकता बन्यो। ए अर्को खोल नि त, यो खोला के भनेको उसले? चिलायो अरे जामा, अर्को लगाउन त्यो छोलो जाऊ, अनि जाऊ अर्कै लगाऊ ल। राम्रो जामा नि तिम्रो। जाऊ मोटो नलगाउ ल, गर्मी छ, जाऊ अर्को लगाऊ। जाऊ जाउँछ, एकदम चिलाएको छ, हेर्दै कस्तो रहेछ यो। यो घरका प्राय सबैका कथाको सार यही हो। प्यारो संसार यही हो। बाबा के भयो छोरोलाई? घिउ नहालिकन खुवाइदिन्छु अनि ल आइज यहाँ खाना। कसले खुवाइदिएको? यो त मलाई त घुर्क्याउँछ मात्रै खालि। त खा त अनि यो नखाएरै यस्तै भयो कि। अब यत्रो भयो कि त नेपालमा दुध खान्छ अनि चिप्स नि त्यहीँ हाल्दै। खोकी कसले लागेछ? ए त्यसो भए दही खानु हुँदैन हो के? लागेको भन्दै त्यस्तो। ल अब सबै परिवारको ल अब खाइए। छोरो आलुको भुजिया खाइन खाने ऊ भित्र छ, जाऊ न त माग। आज खाना त्यति मिठो छैन है। यिनीहरूले भन्दै थियो कटहरको सब्जी पकाउनु, अब कटहरको सब्जी पकाउनै भ्याइएन है, सरी। ल तिमीहरूको फेभरेट चिज के अरे? घिउ खाँदैनौ होला आज, किन? थोरै थोरै हालिदिन्छ है। मुसेर खाने नि त्यो रस खोइ हालेको। एकजना मुसिदियो त, कति दिउँ? तँ खाइसक नि, तँलाई त्यो पहिला खाइसक नि दिने। त्यो विनयहरूलाई पनि बोलाइहालेको भए हुन्थ्यो नि। आमा भयो आमा, छिटो यो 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 थोरै छ। यिनीहरूलाई त खाना खुवाउन त कति गाह्रो छ नि। मान्छेको छोराछोरीले कति खान्छन्, खाने कि नखाने हो? अनि सुतेर खान्छ त मान्छेले। छिटो छिटो जान्छ। यहाँको टप टप स्कुलमा छन् हाम्रो नानीहरू।
साँघुरो काठी घरबाट सुरु भएको मायाको यो आश्रममा पक्की कोठाहरू थपिँदैछन्। मनकारीले दिएका दान र सहयोगले यहाँ तातो भात पाक्छ। मुठी दान भन्छ यसरी, अनि उनीहरूले चाहिँ ल्याएर पनि थाल्यो त खैली अनि यो गाउँबाट पनि हामीले यसरी चाहिँ उनीहरूले चाहिँ अब सहयोग गर्छन्। पुर्याउन आएको हजुर उसको हजुरआमा बुवाले पठाउनुहुन्छ अनि त्यहाँबाट हामीलाई ल्याइदिन्छन्। यसरी पैसा 1 रुपियाँ गरेर दिनको महिनामा यसरी वरिपरि छरछिमेकीहरूले चाहिँ यसरी दिने गरेछ। महिनाको 30 रुपियाँ आयो। 30 रुपियाँ आयो। फुल चामल हाम्रो यो कोही विदेशीहरू छैन हाम्रोमा। सानो काठको त झुप्री जस्तो गर्थ्यो, पानी पर्दा पनि सबै छिर्ने गाह्रो हुन्थ्यो नि। यो त अहिले भर्खर बनेको, अनि छेउमा ठुलो रुख थियो क्या उयसको नरिवलको। अब त्यो पानी पर्दा अब हावाहुन्डरी आउँदा आमा साह्रै डराउनुहुन्थ्यो, त्यो रुख लडेर अब घर थिचेर हामीलाई के हुन्छ कि भनेर। अनि जहिले सबैलाई एकै ठाउँमा लिएर बस्ने क्या नसुतेर। आमालाई पैसाको पनि दुःख भए देख्नुभयो तपाईँहरूले यहाँ छोराछोरी हुर्काउन? धेरै भयो नि। सुरुमा त अब आमा कोही त्यति सहयोग गर्ने हुँदैन थिएन पनि, जति अब जुन जग्गाहरू आफ्नै बेच्दै हामीलाई खुवाउँदै। त्यस्तै जग्गा बेच्यो भने के भएर बच्चाहरू राम्रो भए हुर्के बढे, सबैभन्दा त्यही ठिक छ। त्यो जग्गा मैले लिएर जाने होइन, जान्छ कसैले पनि लाँदैन। आमाले सबै काम चाहिँ के पाइन्छ भनेर गर्नुभयो? किन? सन्तोक एउटा मनमा, त्यो पाउने साउने केही पनि होइन। म उभिदिएर 4 जनाको भलो भयो भने त्यही भला हो। कर भला त हो भला, अन्त भलेका पनि भला भन्छ हिन्दीमा। गरो भने भलो हुन्छ अरे, अनि त्यो भलो पनि भलो, अन्त भलेका पनि भला। पेटै मात्रै भर्न त कुकुर बिराला चराचुरुङ्गी हरेक चिजले पनि भरेकै छ। र हामी चेतनशील प्राणी भएकोले गर्दा हामीले चाहिँ केही गर्नु पर्यो। लिचिङले बिबिएको पढाइ पुरा गरेकी छिन्। आमाको दुःख देखेकी लिचिङलाई अब आमाको काममा सघाउन मन छ। आमालाई पनि सघाउनु पर्यो नि त। अब अहिले नै बाहिर जबतिर गयो भने त यहाँ कोही छैन त्यति हेर्ने। यत्रो वर्षको आमाको दुःख खेर नजाओस् जस्तो लाग्छ। एक्लो भएर पनि यत्रो बच्चाहरूलाई हुर्काउनु भयो, रात दिन नसुतेर। अहिले पनि देखिरहेको छु, कहिले एउटा नानी बिरामी भयो भने रातभरि सुत्नु पनि हुन्न। त्यही नानीलाई हेर्ने, दुध खुवाउने, त्यही हो काम। रुँदै बस्नुहुन्छ। पहिले त झन् एकैपल्टमा 6-7 जना पनि हुर्काउनु भएको आमाले, एउटै एजको क्या हामी जस्तो। एकैपल्ट धेरै दुःख गरेर अहिले अलिक त्यही आमाको अब दुःख खेर नजाओस् त्यसकै लागि आमालाई सपोर्ट गर्नु मन लाग्छ। कसैले नदेख्यो भने धर्म चाहिँ कमाइरहनु भएको छ आमाले धेरै। यतै अनाथ अब एउटा घर जम गर्दा त एउटै घरमा अब सीमित हुन्छ, त्यसरी उहाँले चाहिँ अब आश्रम खोलेर धेरैको आमा बन्न इच्छा गर्नुभयो। अहिले एउटाको 2टाको हुन्थ्यो होला, अब बिहे गरेको भए अहिले त 200-300 जनाको आमा हुनुभएको छ, कुमारी आमा त्यही पनि। तिमी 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 के भन्ने हो? तिमी आमा जस्तै बन्ने।